सारा संसारभरि छरिएर बस्नुहुने मेरा अति आदरणीय दाजुभाइ दिदीबहिनी मातापिता सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। र आज म बसेको घर, म बस्ने रुम भाजरा गान्तोकदेखि बाक्ताङ फल्ससम्मको जर्नी रहनेछ। बाटोमा के कस्ता कुराहरू छन् र जो जान्नै पर्ने कुराहरू छ, हामी त्यो जानकारी लिनेछौँ। भाजरामा गान्तोकमा तपाईहरु आउनुभयो भने नजिकको टुरिस्ट पोइन्ट जानै पर्ने जग्गा हो त्यो बाक्ताङ फल्स, जो म तपाईहरुलाई देखाउँछु। म यहाँ रुमबाट जस्ट निस्केको छु, म्याक्स होटलको छेउ। त्यहाँदेखि फेरि आजको के छ भन्दा रिक्वेस्ट प्रकारले मैले बनाएको भिडियो पनि हो। CPWD हाम्रो बाइक यहाँ दुईटै छ, हुन त म बाइकमा पनि जान सक्थेँ, तर यो होइन कि डिटेलमा चाहेको कारणले गर्दाखेरि म तपाईहरुलाई यसरी नै हिँडेरै म पुग्नेवाला छु र देखाउनेवाला छु। यो त CPWD माथि अफिस, यता माथि यसको जस्ट साइडमै भाजरैमा हो। यो BSNL अफिस पनि छ, BSNL को सबै कुरा यहाँ हुन्छ। मेन अफिस यता छ र यसको जस्ट यतापट्टि साइडमा के भेटिन्छ भन्दाखेरि ट्याक्सी स्ट्यान्ड, जो चाहिँ छाङ्गु, नर्थ सिक्किम जति पनि नर्थ छ, उता नामलाङ भयो, सामदुङ, तुमिनको गाडीहरू यहाँबाट पाइन्छ। यहाँ यो स्ट्यान्ड छ, भाजराको स्ट्यान्डहरू चिनिन्छ। कतिजना त थाहा नै छ, तर पनि जसले पनि अब टाढा बसेर हेर्नुहुँदैछ, यहाँ आउनु भएको छैन, उहाँहरूको लागि यो भेरी इम्पोर्टेन्ट भिडियो हुन्छ। र यहीँ भएकोलाई पनि अब कतिजना याद हुँदैन नि त डिटेलमा के कसो कुरा, त्यो पनि थाहा हुँदैन। त्यसको लागि पनि मैले त्यो कभर गर्न चाहेँ। यो भाजरा स्ट्यान्डको माथिपट्टि छु म अहिले। यो इन्फर्मेसन हो। यता माथि यो साइड माथि हेर्नुभयो, राजभवन एरिया पर्छ माथि। यहाँ CPWD को बोर्ड पनि टालिरहेको छ, मैले अघि भने CPWD क्वार्टर्सको छ, यहाँ क्वार्टरहरू पनि छ। र अब भाजराको प्रसिद्ध भाजरा मल भनेर चिनिन्छ, भाजरा वर्ल्ड भनिन्छ, जहाँनिर चाहिँ सब कुरा पाइन्छ, अफरहरू लागिरहेको छ। त्यो पनि म तपाईलाई बाटोमै पर्छ, म देखाउने छु। मसँग अन्तिमसम्म रहनु होला, भरेसम्म हिँड्नु होला। वर्कहरू चल्दै रहेछ। अन्त यहाँ गेस्ट हाउस छ, गभर्मेन्ट गेस्ट हाउस यता। र भाजरा स्ट्यान्डको नर्थ सिक्किम जाने चाहिँ माथिपट्टि छ, माथिल्लोपट्टि छ। यो रोडकै लाइनमा आएर माथिल्लोपट्टि चाहिँ नर्थ सिक्किम जाने यहाँ छ। मुनिपट्टि अरू जग्गाको छ, तुमिनको छ, सामदुङको छ। त्यस्तै भाजरा वर्ल्डको कुरा मैले गर्दै थिएँ। भाजरा वर्ल्ड यहाँनिर छ, अहिले खोलेको छैन, 8-9 बजीदेखि उता मात्रै खोल्छ। र यहाँनिर त तपाईँले सुन्नु नै भएको होला भाजरा वर्ल्डको बारेमा, सुन्नु भएको छैन भने यो भर्खर लन्च भएको हो भाजरा वर्ल्ड। यसमा सबै कुराहरू पाइन्छ। यसमा के भन्छ, लुगाहरूदेखि लिएर इच एन्ड एभ्री कुरा पाउँछ। यो बिग बजारकै हामीले फ्रेन्चाइजी बुझ्न सक्छौँ, रिलायन्सको हो। र यहाँ पिक्चर पनि लाग्छ भाजरा, पहिला भाजरा यहाँनिर हल भनेर भन्थे, त्यहाँदेखि यसलाई अहिले यसरी बनाएको छ। अहिले यहाँनिर सपिङ कम्प्लेक्स बनाएको छ र भाजरामा अहिले पिक्चर लागिराखेको छ। पिक्चरको पोस्टरिङहरू त्यहाँ पछाडि हुन्छ, जस्ट यसको भाजरा मलको अपोजिटमा। र यहाँनिर अर्को, यहाँ आएको बेला जति पनि साई सङ्गठनको तपाईँहरू हुनुहुन्छ, हेर्नुहुँदैछ भने चाहिँ भाजरा वर्ल्डको अलिक यता माथिल्लोपट्टि आएर यो साइडमा यो म जो तपाईँलाई देखाउँदैछु, यहाँ श्री सत्य साई बाबाको मन्दिर छ, ठुलो मन्दिर। अहिले कन्स्ट्रक्सन पनि चल्दैछ। एउटा यहाँनिर यो पनि टालेको रहेछ, सर्भिस टु मेनकाइन्ड इज सर्भिस टु गड भनेर भनेको रहेछ। कति मिठो सत्य साई बाबाको कोटेसन पनि रहेछ। हामीले मेनकाइन्डलाई, मानवलाई सर्भिस राम्रोसँगले दिन सक्यौँ भने चाहिँ भगवान्लाई दिएको बराबर हो। नर सेवा हरि सेवा भने जस्तो प्रकारले भन्न सकिन्छ। भगवान्ले त्यो हामीलाई सङ्केत दिन खोज्छ। भगवान्ले के भन्न चाहनुहुँदैछ कि हामीले मानवलाई सेवा गऱ्यौँ भने भगवान्लाई सेवा गरे जतिकै हो भन्ने कुरा देखि भनिन्छ। यहाँ लद्दाखी बिल्डिङ भन्ने यो पाक्साम, यो अर्को कुरा यहाँ के रहेछ भन्दाखेरि भाजरामै पाक्सामको पनि
स्टोर खोलेको छ। अब यहाँ वरिपरि त अब थाहा नै छ, नहुनको लागि तपाईँले काहीँ बजारमा केही सामानहरू पाउनु भएन भने पनि पाक्छम। यो एनिमल हस्बेन्ड्रीको यो सबै सामान यहाँ पाइने रहेछ, दबाईहरू यहाँ पाइन्छ। त्यो पनि यहाँ अहिले एउटा अपडेट गर्नु चाहेँ। र साई सङ्गठनको पनि मैले कुरा गर्नु चाहेँ। यहाँदेखि उँभो जानुपर्ने छ, उँभो जाने बाटो छ यहाँनिर। र अब म कसरी हुन्छ अगाडि, अहिले मर्निङको टाइम छ, सबैजना मर्निङ वर्कमा निस्किनु भएको छ धेरैजना। तपाईँहरूले अब कुन टाइममा हेर्नु हुँदैछ अन्तिमसम्म हेर्नु होला, यो एकदम धेरै इन्फर्मेटिभ भिडियो बन्नु सक्छ। तपाईँ यहाँ गान्तोक आएर घुम्नै पर्ने जग्गा, यति नजिकमै वरिपरि बसेर पनि हिँडेरै पनि घुम्न जाने जग्गा म कभर गर्दैछु अहिले। र अन्त एसबिआई ब्याङ्कको एटिएम कहाँ छ, एटिएमको जग्गामा आउनु नि, एटिएम भएको जग्गामा छु भन्ने कुराहरू भयो भने चाहिँ एटिएम चाहिँ यहाँनिर छ, जो राजभवनभित्र पस्ने जग्गाको छेउमा। यहाँ अहिले बिहान क्लोज रहेछ। यो जुन चाहिँ ग्रिल लागिरहेको जग्गामा हो एटिएम, एसबिआईको एटिएम यहाँनिर छ। यहाँदेखि पैसाहरू निकाल्ने जग्गा छ। यो राजभवनको गेट हो। मैले अस्ति पनि कभर गरेको थिएँ, परदेखि 0 पोइन्टदेखि त माथि जम्मै कम्पाउन्ड, डल्लै परसम्मको कम्पाउन्ड राजभवनको कम्पाउन्ड पर्छ, माथिसम्म माथि देख्दै गरेको सबै। र अब यता प्रोसिड हामी हुनुपर्छ, यो बाटो भएर भाक्थाङ फल्स पुग्नुपर्ने हो। यहाँनिर अब राम्रो राम्रो होटेलहरू छ, यति साह्रो टुरिस्टहरू यहाँनिर आउनुहुन्छ। र अब कतिजना अब हामी लोकल इन द सेन्स यहीँतिरको मात्रै पनि अब आएर सानो सानो कुरा हामीलाई याद हुँदैन, त्यो मैले तपाईँहरूले ल्याउन चाहेँ। तपाईँहरू अन्तिमसम्म बस्नु होला भिडियोमा। सबै राजभवन कम्प्लेक्स माथिको, यता माथि एसआइबीको पनि छ। अब यो भाजरादेखि, यो भाजरामै छ अहिले, भाजरा अब स्वस्तिक आउँछ, स्वस्तिक बुटुक स्कुल पनि आउँछ, बुटुक स्कुल बुटुक कलेज आउँछ बाटोमा। धेरै राम्रो राम्रो कुराहरू हामी देख्छौँ। यो भिडियोले तपाईँलाई धेरै इन्फर्मेसन दिन्छ। तपाईँहरू कनेक्टेड बस्नु होला, भरेसम्म हेर्नु होला, सकेसम्म हेर्नु होला। र अब राम्रो लाग्यो भने तपाईँले अब आफ्नो चिनेको मान्छेलाई, चिनेको साथीलाई, जो पनि दाजुभाइ दिदी जो पनि हुनुहुन्छ उहाँलाई सेयर गर्नु होला। राम्रो लाग्यो भने सबै एसआइबी कोलोनी यता माथि उँभो जाने जग्गा छ, त्यसको उतापट्टि हेऱ्यो भने ब्ल्याक क्याट पनि छ। म त्यो बाटोमा भेट्छु, म देखाउँछु तपाईँलाई। अन्त अब यहाँ अर्को कुरा सबैले भन्ने भयो, हजुरमा आएपछि यो गोसखान डाँडा भन्ने एउटा नाम प्रचलित छ। यो चाहिँ यहाँ सबै कुराको अब जसले पनि ननभेजहरू खानुहुन्छ उनीहरूको लागि पाउँछ। साइडमा धनञ्जय दाजुको यहाँ दोकान पनि छ। यहाँ ग्रिन सिक्किम, क्लिन सिक्किम लेखेको रहेछ। ग्रिन सिक्किम हामीले फुलहरू हामीले ग्रिन सिक्किमको लागि हामीले ग्रिन वर्ल्डमै राम्रो हुनको लागि फुलहरू हामीले घरमा रोप्न एकदम जरुरी। किनभने मैले पनि रोपेको छु, प्लान्टहरू बाहिर गएर हामी कति रोप्न सकिँदैन, तर घरमै रोप्यो भने पनि काहीँ न काहीँ हामीले इन्भाइरोमेन्टलाई सपोर्ट दिन सक्छौँ। यहाँनिर योदेखि उकालो जाने जग्गामा चाहिँ एसआइबी कोलोनी, यहाँदेखि उकालो जान्छ, त्यो माथि गएर यहाँ अलिकति सानो बोर्डहरू गोसखान डाँडादेखि उकालो जाने जग्गामा लेखेको छ अन्तर्राज्य पुलिस बेतार स्टेसन गान्तोक सिक्किम लेखेको रहेछ। यहाँदेखि उँभो जानुपर्ने मेट्रोलोजिकल सेन्टर आइएमडी पनि यहाँदेखि उँभो रहेछ है। मेट्रोलोजिकल सेन्टर आइएमडी यो गोसखान डाँडादेखि उकालो जाने बाटोमा छ रहेछ। भाजरादेखि अलिक यता बुटुक कलेजपट्टि उँभो जानुपर्ने रहेछ। र यहाँदेखि म जुन चाहिँ धनञ्जय दाजुको दोकान यता छ, धनञ्जय दाजुको त्यहाँनिर अहिले रेस्टुरेन्ट पनि खोलेको रहेछ, फास्टफुड पनि रहेछ। अब हामी अगाडि बढ्दैछौँ, बुटुक कलेजको छेउछाउ आइपुग्दैछौँ हामी। यहाँदेखि यता हेर्नु पऱ्यो भने यहाँ पर यति रमाइलो देखिँदैछ, इन्भाइरोमेन्टले पनि राम्रो साथ दिएको। बिहानको
समय छ कि म अहिले एसआइबी जाने बाटोदेखि जनेन्द्र दाजुको दोकान कोसका डाँडादेखि म यता लागेँ। म जाँदैछु बुर्तुक कलेजपट्टि। यो माथि साइड यता माथि सबै ब्ल्याक क्याटको एरिया पर ब्ल्याक क्याटको एरियाहरू छ। म तपाईँलाई देखाउनेवाला छु। मैले आज स्ट्यान्ड नलिकन यतिकै हातले नै बनाइरहेको छु, हातमै बोकेर फोन बोकेर भिडियो बनाइरहेको छु। दिदीहरू वर्कमा निस्किनु भएको छ। अब तपाईँलाई म पुऱ्याउन आँटेँ बुर्तुक कलेजको छेउमा। बुर्तुक कलेजमा भित्रै पस्दिनँ, तर जाने बाटो चाहिँ म तपाईँलाई देखाउँदैछु। र यो जान्नुपर्ने हामीले भाद्रदेखि कभर गर्दै आयौँ। भाद्रमा भाद्र वर्ल्ड हामीले हेऱ्यौँ, गेस्ट हाउस रहेछ, सिबिडब्ल्युडी माथि त्यो बोर्ड हामीले हेऱ्यौँ। त्यसको बादमा हामीले राजभवन जाने गेट, त्यहाँ एसआइबी कोलोनीको बारेमा अलिकति हेऱ्यौँ भने एसबिआईको एटिएम कहाँ छ भन्ने कुरा त्यो पनि हामीले जानकारी लियौँ र बाटोमा रमाइलो कुरा गर्दै आयौँ। अनि यहाँ प्लस पोइन्ट के गरेछ भने राम्रो डेभलपमेन्ट हुँदो रहेछ। सिक्किममा भइरहेको छ, सिक्किम सरकारले काम पनि गरिरहेछ, एकदम राम्रो गर्नुहुँदैछ। किनभने यहाँनिर जहिले बाटो क्रस गर्नु प्रब्लम हुन्थ्यो। यो फ्लाइओभरदेखि चाहिँ उँभो बुर्तुक कलेजको लागि मेनली बनाइएको रहेछ भनिँदो रहेछ। म अब देखाउन चाहेँ यो जुन चाहिँ रोड छ, यो रोड उकालो जान्छ। यहाँ चाहिँ बुर्तुक कलेज, गभर्मेन्ट सिक्किम गभर्मेन्ट कलेज बुर्तुक, गान्तोक स्मार्ट सिटी डेभलपमेन्ट लिमिटेड यहाँ लेखेको रहेछ। यहाँदेखि उकालो जाने जग्गा उँभो गयो भने चाहिँ बुर्तुक कलेज पुगिन्छ। र हाम्रो चाहिँ आजको डेस्टिनेसन चाहिँ हाम्रो कहाँ छ भन्दा बागताङ फल्ससम्म, र त्यसमा बाटोमा आउने इम्पोर्टेन्ट कुरा जान्नै पर्ने जग्गाहरूको नाम जानकारी म दिन चाहन्छु। एकदम कन्टिन्यू बस्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँ अर्को अल्टरनेटिभ रोड्स बनाएको छ। यहाँदेखि चाहिँ रोड बनाएको छ। यहाँदेखि चाहिँ अब पहिला परदेखि मात्रै तल उयो जान्थ्यो, के भन्छ डिस्ट्रिक्ट कोर्टहरू जाने बाटो। यो चाहिँ अल्टरनेटिभ बाटो बनाएको छ। यहाँदेखि पनि उँधो गएर डिस्ट्रिक्ट कोर्ट गएर हामी तल हस्पिटल जान सक्छौँ। यो अर्को बुर्तुक रोड एउटा अल्टरनेटिभ रोड चाहिँ बनाएको छ। यो खुसीको कुरा हो। यहाँ पहिला थिएन, यो भर्खर मात्रै लन्च गरेको हो। निकैवटा गोलाइहरू छ, मजाको रोड छ। यहाँ एकदम राम्रो रोड छ, छिटो बाटो छ, सजिलो बाटो छ। यहाँ तल देखिँदैछ डेभलपमेन्ट एरिया देखिँदैछ। यो जग्गाहरू सबै यो डेभलपमेन्ट एरिया त डिस्ट्रिक्ट कोर्टको छेउछाउ त्यहाँतिर पुगे यो बाटो पुगिन्छ। यो बाटो कहाँ भन्दाखेरि चाहिँ बुर्तुक कलेजको, जो बुर्तुक कलेज जाने बाटो, यसकोदेखि यतापट्टि आएर उँधो जाने जग्गा छ। यो बाटो पनि हामी उँधो जान सकिन्छ। जो नयाँ भिजिट गर्नुहुँदैछ भने यो बाटो पनि तपाईँहरू जान सक्नुहुन्छ। यो बाटो तल डिस्ट्रिक्ट कोर्ट पुग्छ। त्यो रोड हामीलाई हेलिपेडको रोड भेट्छ यो उँधो गयो भने। र अर्को के भन्न चाह्यो भन्दा अब अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दा सबभन्दा सस्तो राम्रो हामीले पहिलादेखि थाहा भएको कुरा, यो आर्मीको जग्गामा चाहिँ ब्ल्याक क्याटको आर्मीको जग्गामा क्यान्टिनमा चाहिँ सबैभन्दा सस्तो केकहरू पाइन्छ भन्ने यो कुरा। त्यो जग्गा कहाँ छ देखाउँदैछु तपाईँलाई। भाजरादेखि आएर अलिकति यतापट्टि बुर्तुक कलेज तल्लोपट्टि साइडमा चाहिँ त्यो क्यान्टिन छ, जसमा चाहिँ सबैको लागि चाहिँ त्यहाँ सब कुरा पाइन्छ, केकहरू पाइन्छ। अहिले म देखाउँछु। यो यति राम्रो डिजाइन गरेको छ। यहाँ आएर पनि फोटोहरू खिच्न सकिन्छ। एकदम यो पनि एउटा ब्ल्याक क्याटको हो, तर यति दामी सजाएको छ। यहाँ पनि तपाईँले फोटोहरू खिच्न सक्नुहुन्छ। तपाईँलाई देखाउन चाहेँ यो यति रमाइलो जग्गा छ। यो चाहिँ बुर्तुक कलेजको मुनिपट्टि ब्ल्याक क्याटको। र म क्यान्टिनको कुरा गर्दै थिएँ, जहाँ चाहिँ हामीले सस्तोभन्दा सस्तो केकहरू पाइन्छ, खाजाहरू खाने जग्गा यहाँनिर छ। यो अलिकति म यहाँ लेखेको छ कर्नर क्याफे लेखेको छ रहेछ। बेकरी एन्ड लेख्नु खोजेको के हो, एट्रे होला, त्यो मिटी जस्तो छ, एट्रे होला, त्यो लेखेको रहेछ। यहाँ ब्ल्याक क्याटको यहाँ लेखेको रहेछ। बर्गर्स लेखेको रहेछ, प्याटिस लेखेको रहेछ, सब जति पनि पाउँछ यो कुराहरू यहाँ लेखेको रहेछ।
रोल्सहरू पनि पाउँदो रहेछ, कफी पाउँदो रहेछ, केक्स पाउँदो रहेछ, केकहरू पाउँदो रहेछ। यो कहाँ भन्नुहुन्छ भने बुर्तुक कलेज, त माथि बुर्तुक कलेज छ, त्यसको मुनिपट्टि ब्ल्याक क्याटको क्यान्टिन यहाँ छ। यहाँ आएर खाजा खान सकिन्छ, केकहरू लान सकिन्छ, अर्डर गर्न सकिन्छ। हामी धेरैचोटि यहीँदेखि नै हामी केकहरू लान्छौँ, सस्तो पनि पर्छ, राम्रो पनि पाउँछ। यो मैले देखाउन चाहेँ यति राम्रो दृश्य जो गान्तोकमै छ, गान्तोककै वरिपरि भाजराकै छेउमा छ। यो कुरा गान्तोकमा आएर धेरैजनाले मिस गर्नुहुन्छ। यो आउनु जरुरी, यस्तो जग्गामा यो कुराहरू थाहा छैन। थाहा छ मैले किन यो भिडियो बनाउनुको मकसद यो पनि हो कि जसले पनि तपाईँले जहाँदेखि पनि हेर्नु भएको छ तपाईँको दिमागमा एउटा तपाईँकोमा ब्रडनेस आओस् भनेर कि तपाईँले सोच्नुहुन्छ नि भाजरा भनेपछि चाहिँ कहाँ छ होला, कस्तो छ होला, इमेजिनेसनमा जान्छ होइन। अनि भाजराको क्यान्टिन छ अरे, त्यहाँनिर ब्ल्याक क्याटको क्यान्टिन भन्दाखेरि अर्कै इमेजिनेसन त कहाँ हो कहाँ जस्तो हुन्छ, रियालिटी थाहा हुँदैन। तर यहाँ हो नि त भाजरा बुर्तुकको त्यो कलेज मुनिपट्टि छ भनेर हामी जब एउटा हेर्नुहोस् यस्तो इन्ट्रेस्टिङ कुरा हुन्छ। मलाई मेरो फेभरेट कोट पनि रहेछ, कोटेसन यहाँ हेर्नु चाहिँ राम्रो कोट छ, डिफिकल्ट रोड लिड टु द ब्युटिफुल डेस्टिनेसन भन्छ। अप्ठ्यारो बाटोले नै हामीलाई हाम्रो राम्रो डेस्टिनेसनमा, हाम्रो मकसदमा, लक्ष्यमा पुर्याउँछ भन्ने कुरा कोटेसन मैले तपाईँलाई इलाबोरेट गर्नु चाहेँ। ब्ल्याक क्याट एरिया पर्खेको सबै अब यहाँनिर लेखेको रहेछ MES इन्सपेक्सन बङ्गलो। MES को चाहिँ इन्सपेक्सन बङ्गलो चाहिँ यहाँ रहेछ। यो बुर्तुकमा स्वस्तिकको एरिया, बुर्तुक एरिया यहाँनिर चाहिँ MES को बङ्गलो चाहिँ यता रहेछ। यो हामीले हामीले जानकारी पायौँ। यहाँनिर एउटा अल्पाइन गेस्ट हाउस हाम्रै एकजना स्टुडेन्टको हो, अल्पाइन गेस्ट हाउस पनि छ यहाँनिर। हाम्रो स्टुडेन्टको उनीहरू ओनर हो यहाँनिर सबै कुरा पाइन्छ भनेर भनेको थियो। यहाँनिर आएर बस्नु सक्यो। अब हामी प्रोसिड हुँदैछौँ। पुग्नुपर्ने त हामी बाक्ताङ फल्स हो। ब्ल्याक क्याट एगल्स जानेर बाटो छरेछ। यो अलिक साउन्ड, गाडीको साउन्ड आउँछ, यति तपाईँले बियर गर्नु होला। MES को बङ्गलोदेखि हामी तेर्सो लाग्यौँ। अब हामी पर ब्ल्याक क्याटको गेट पनि त्यहाँ पर पनि भेट्ने ठुलो सबै एरिया, एक्सक्युज मी, सबै एरिया माथि यो ब्ल्याक क्याटको एरिया छ। हामी त्यहाँदेखि इगल गेट हामी भेट्छौँ बाटोमा। त्यसको बादमा हामी स्वस्तिकतर्फ लाग्छौँ। शौर्य और बलिदान, शौर्य और बलिदान सीमा सडक संगठन की पहचान है लेखेको रहेछ यहाँनिर। भिडियोको अन्तिमसम्म रहनु होला। म तपाईलाई जान्नै पर्ने कुरा यो कुरा देखाउन चाहेँ जो तपाईहरु गान्तोकमा आएर भिजिट गर्नै पर्ने जग्गा यो। म हिँड्दै आएको छु। हिँडेर पनि हामी आएर यहाँनिरको फाइदा उठाउन सकिन्छ। त्यहाँनिर शिवजीको मन्दिर पनि छ बाक्ताङ फल्समा। तपाईले फुलहरू पनि लिएर आउन सक्नुहुन्छ। शिवलिङ पनि छ त्यहाँ, धेरै मानिसहरू आउँछन् बाक्ताङ फल्समा। त्यही भएर प्रसिद्ध छ त्यहाँ। त्यहाँको एउटा के भन्छ टुरिस्ट स्पट पनि हो। तपाईहरु अब जो पनि अब नेपाली मैले कुराहरू बुझ्नुहुनेछ, तपाईहरु यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँ रिजर्भहरू लिइरहनु पर्दैन। ट्याक्सीहरू हामीले त्यही भज्रेबाट पनि पाइहालिन्छ। हिँड्दै आयो भने पनि हुन्छ। हिँड्दै आयो भने पनि हामी बाक्ताङ फल्स पुग्न सकिन्छ। म जसरी म आज तपाईहरु लिएर जाँदैछु। सीमा सडक संगठन राष्ट्रकी सेवामा समर्पित भनेर लेखेको रहेछ। देशको सेवामा
अब यहाँ अर्को कुरा जान्नुपर्ने कुरा के छ, यहाँनिर इगल द्वार चाहिँ कहाँ छ त भन्यो भने चाहिँ इगल द्वार बुटुकमा, गान्तोकको इगल द्वार चाहिँ यहाँनिर, इगल द्वार यहाँनिर छ, इनागुरेटेड बाई यहाँनिर यो इगल द्वार, ब्ल्याक क्याट इगल्स भनेर यहाँदेखि भित्र जाने जग्गा छ। सबै एरिया माथि पर्छ। यहाँ एउटा बाटो बनाएको छ, यहाँदेखि उँभो जाने बाटो पनि छ रहेछ। इगल द्वार पनि हामीले देख्न पायौँ यो बाटोमा, यो जग्गामा यो पनि छ। यो अर्को इन्फर्मेसन भयो, यो एक्स्ट्रा इन्फर्मेसन पनि भयो। यहाँतिर राम्रो लाग्यो, यहाँ यो बिल्डिङमा फुलहरू रोप्नु हुँदो रहेछ, खुसी लाग्यो। म पनि बहुत फुलहरू रोप्छु, यसरी नै मजाले फुल रोप्नु भएको छ, कति खुसी, कति रमाइलो लाग्दो। तपाईँहरू पनि रोप्नु होला यदि जग्गा छ भने, मिलेछ भने। अर्को कुरा के लेखेको छ यहाँनिर, ब्ल्याक क्याट इगल्स युनिट रन क्यान्टिन पनि रहेछ यहाँनिर, ब्ल्याक क्याट। र फुल रोप्नु होला, इन्भाइरोमेन्टलाई सपोर्ट गर्नुपर्छ एकदम जरुरी। तपाईँ हामी मिलेरै सपोर्ट गरौँ न। अब सबै बाहिर गएर, मैले अस्तिकै पनि भनेकै छु, बाहिर गएर हामीले रुखहरू रोप्नु सक्दैन, तर सक्यो भने त राम्रो हो, कहिले काहीँ रोप्नु पनि पर्छ। कोही हाम्रो सङ्गठनहरूसँग मिलेर पनि रोप्नुपर्छ, तर फुल रोप्यो भने पनि काहीँ न काहीँबाट सपोर्ट दिन्छ नि त, राम्रै हो, आफूलाई पनि रमाइलो लाग्छ। फुल रोप्नु पनि भेरी इम्पोर्टेन्ट हो। यो मजाले फुल रोप्नु हुँदो रहेछ। यहाँनिर हाम्रो अमित भाइ पहिला हामीले कोचिङ गराएको थियौँ, उसको घर रहेछ यहाँनिर, उसको घर। तपाईँहरू कन्टिन्यू बस्नु होला मसँग, तपाईँहरूलाई बागथाङ फल्स पुऱ्याउँछु। हाम्रो डेस्टिनेसन बागथाङ फल्स छ, त्यसको बाटोमा आएका कुराहरू हामी नजर हेर्दै जान्छौँ होइन। अरू अब हुन त तपाईँहरूको पनि व्यस्तता हुन्छ, बिजी हुन्छ, सबैजना आफ्नो आफ्नो काम हुन्छ, तरै पनि यो भिडियो तपाईँहरूलाई बेनिफिसियल हुन्छै हुन्छ। किनभने काहीँ मैले भनिहालेँ, तपाईँको दिमागमा यो स्वस्तिक कहाँ छ, भाजरा कहाँ हो, इगल गेट कहाँ रहेछ, र ब्ल्याक क्याटको एरिया कुन जग्गामा छ रहेछ, सिक्किमको भाजरादेखि उता हिँड्दै हिँड्दै गयो भने चाहिँ कस्तो बाटो छ होला भन्दाखेरि चाहिँ तपाईँको दिमागमा एकदम क्लियर हुन्छ नि त। यस्तो छ नि त्यहाँदेखि उता जाने त। राजकुमार भाइले, राजकुमार दाजुले, राजकुमार सरले जे भने पनि कभर गर्नु भएको थियो त भनेर दिमागमा एकदम क्लियर हुन्छ नि त। अन्त जे पनि कुरामा जति सक्दो क्लियरिटी छ त्यति सक्दो सक्सेस हुँदो रहेछ, मेरो अनुभवको कुरा। अब क्लियरै छैन, म आज यस्तो गर्छु भनेको कुरा थाहा नै छैन भने चाहिँ हाम्रो क्लियर कामै कम्प्लिट हुँदैन नि होइन। र अब हाम्रोमा क्लियरिटी भन्ने कुरा पनि हुन जरुरी पर्छ। नट अन्ली द यो जग्गाको मात्रै होइन, आफ्नो गोल भयो, आफ्नो सपनाको, आफूले गर्नुपर्ने काम क्लियरिटी के छ त, के कुरा गर्नुपर्छ, क्लियर कन्सेप्ट आफूमा छ भने सबै कुरा युनिभर्सले पनि काम गर्नु थाल्छ नि त होइन। कोटेसनहरू त हामी सुनिरहेको छौँ नि त, आफूले चाहेको कुरा, तर चाहेको चाहिँ राम्रो कुरा हुनुपर्छ है। चाहेको कुरा हामीले सोच्यो, भिजुलाइज गरियो भने चाहिँ हामी त्यो कुरा चाहिँ हासिल गर्न सक्छौँ भन्ने कोटेसन त हो र भनाइ छ, र त्यो हो पनि। अलिक साउन्ड आउँछ होला, गाडी आउँदो रहेछ। यहाँ अब हामी पुग्नै आँट्यौँ, अब स्वस्तिकको स्ट्यान्ड पुग्न आँट्यौँ। त्यहाँदेखि अलिक पर्तिर हो, हिँड्दै आउँदा पनि हुन्छ, कति पनि त भएको छैन। म फेरि सबै कुरा कभर गर्दै हिँड्दै आएको हो र यति टाइम लाग्दैछ। त्यो तपाईँ आउनुभयो गान्तोक, जहाँ पनि बसेर तपाईँले मेरो भोइस सुन्नुहुँदैछ, मैले देखाएको कुराहरू तपाईँले सधैँ कन्टिन्यू बस्नुहुँदैछ भने र बुझ्नुहुँदैछ भने तपाईँलाई बहुतै बेनिफिटको कुरा हो। यहाँ आएपछि तपाईँले यो जग्गा नछोड्नु होला। अब आउनु जो हुनुहुन्छ, अब यो आफ्नो जीवनकालमा आउन पाउनु भएन भने पनि सारा संसारमा छरिएर मेरो बसेका नेपाली बोल्ने महानुभाव सबैलाई यो भिडियो पुगोस् भनेर मैले बनाउन चाहेँ। यहाँको भिजुअल देखाउन चाहेँ। म जहाँ पनि जान्छु, जो पनि मलाई अब ठिक लाग्छ त्यो कुराहरू म लिएर आउँछु। कनेक्टेड बस्नु होला। यो मोटिभेसन सँगसँगै इन्सपिरेसन पनि हो र
हामी आउँ, तपाईँ हामी मिलेर सारा संसारभरि छरिएर बस्नुभएका नेपाली भाषीहरूलाई हामी यो पुऱ्याउँ। यहाँ सयपत्री फुलको कुरा आउँदैछ, नेपाली भन्दा एउटा कुरा आयो। हामीलाई पहिला क्लास 12मा पढाउनु भएको थियो सयपत्री फुलको बारेमा। सयपत्री फुल चाहिँ यति राम्रो म्यामले हामीलाई, सुनिता म्यामले यति राम्रो विश्लेषण दिनुभएको थियो। सयपत्री फुल चाहिँ हामी नेपाली जस्तै रे, जहाँ गयो त्यहीँ सुरु गर्ने। अब यहाँनिर हेर्नुहोस् न, अब यो बिल्डिङमा रोप्नु भएको रहेछ, अलिकति देख्नुहुन्छ है, बिल्डिङमा रोपिदिएको छ, बिल्डिङमै फुल्यो, बिल्डिङमै फुलेको छ। अब हामीले हेऱ्यो भने जतासुकै फुलिरहेको हुन्छ। बस्ती बस्तीमा गयो भने बस्तीको खेत आलीमा, धानबारीको आलीमा पनि फुलिरहेको हुन्छ होइन। जहाँ पायो, जस्तोमा पायो त्यस्तोमै फुल्ने, न त्यसलाई बेसी स्याहार चाहिन्छ होइन। स्याहार भयो भने राम्रो हो, नहुँदाखेरि पनि फुल्छ, उसको आफ्नो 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 क्वालिटी उसले देखाउँछ। त्यस्तै हो, हामी नेपाली मानिसहरू पनि राम्रो एउटा दुईवटामा कम्पेरिजन गरेको। नेपाली भाषी, नेपाली बोल्ने जति पनि नेपाली हुनुहुन्छ होइन, जो पनि व्यक्तिसँग कनेक्ट, विशेष गरी त्यसमा चाहिँ नेपाली भाषी र सयपत्री फुलको कम्पेरिजन गरिएको छ। राम्रो छ, नेपालीहरू जहाँ गए पनि फुल दिन्छन्, जहाँ गए पनि उनीहरू बाँच्छन्, जसरी जस्तो उनीहरूकोमा छ त्यो प्रकारले उनीहरूले गरी खान्छन् भन्ने खालको कुराहरू गरेको छ। धेरै होला, अब हाम्रो यहाँदेखि नै हेर्नु पर्ने, हाम्रो अब यो भगवानको खेल, भगवानको रचना। अब कहाँ बसेको मानिस कहाँ जानुपर्छ। जसरी म दरमदिनमा, लुङ्ग्यामबाट म दरमदिनदेखि बिलङ गर्छु, गान्तोकमा आएर बसिरहेको छु। वेस्ट सिक्किमको इस्ट सिक्किममा छु। त्यसरी नै अब धेरै हाम्रो दिदीहरू कतिजना बाहिर जानुभएको छ। हाम्रो दुर्गा दिदी, सिम्पल इक्जाम्पल लिनु पऱ्यो भने सूर्य भेना दुर्गा दिदी, दुर्गा पौडेल दिदीहरू इजरायलमा जानुभएको छ। उहाँले आफ्नो कर्तव्य उहाँ गएर निभाउनु भएको छ, सारा संसारमा सद्भावना फैलाइरहनु भएको छ उहाँहरूले पनि। र आफ्नो आफ्नो जग्गामा राखेको छ। अब भगवान् एज ए डाइरेक्टर हामीले मान्नु पऱ्यो भने चाहिँ उहाँले त्यसरी मिलाएको हुन्छ, आफ्नो आफ्नो रोल दिएको हुन्छ। हामीले सङ्केत हामीले बुझ्नु जरुरी। र अब स्वस्तिकको स्ट्यान्ड, स्वस्तिक स्ट्यान्ड यहाँ आइपुग्यो। स्वस्तिक स्ट्यान्डदेखि यहाँदेखि यहाँ लेखेको रहेछ चुङथाङ 92 किलोमिटर, मङ्गान 64 लेखेको रहेछ। यहाँ स्वस्तिकको उँभो माथि HQCE, स्वस्तिकको चाहिँ यहाँनिर स्वस्तिकद्वार, अघि जुन चाहिँ पर इगलद्वार थियो, अब यहाँनिर स्वस्तिकद्वार छ। यहाँदेखि अलिकति पर मात्रै छ। यहाँदेखि पनि कतिजना ट्याक्सी लिएर जान सक्नुहुन्छ, तर अब त्यस्तो बेसी चाहिँ लाग्छ जस्तो लाग्दैन। हिँडेर आयो भने भइहाल्छ। परदेखि भाजरादेखि स्वस्तिकको ट्याक्सीमा आयो भने पनि हुन्छ। यो नजरा हेर्दै हिँड्दै जानु, तर बिजी छ, भ्याउँदैन जस्तो लाग्यो भने ट्याक्सी लिएर पनि आउँदा हुन्छ। त्यस्तो बेसी खर्च लाग्दैन, त्यत्रो टाढा छैन। तपाईँले बेसी पैसा लाग्छ भन्दै भन्यो भने त्यति टाढा छैन भनेर भन्नु होला, नभए हामीसँग पनि कनेक्ट गर्नुभयो भने हुन्छ। जति पनि अब तपाईँले भिडियो हेर्नुहुँदैछ, तपाईँहरू आउने प्लान गर्नुभयो भने हामीसँग कनेक्ट भएर आउँदा पनि हुन्छ। डाइरेक्ट आउनुभयो भने पनि मैले अलिकति इन्फर्मेसन दिइहालेँ। तपाईँ आएर गान्तोक बजारै आएर जहाँ पनि बस्नुहुन्छ, भाजरा आएर भाजरादेखि ट्याक्सीहरू पाइहाल्छ। ट्याक्सीमा यता आउँदाखेरि पनि हुन्छ। बोझोघारीको ट्याक्सी डाइरेक्ट पनि पाउँछ भाजराबाट, त्यहाँदेखि आउँदाखेरि पनि हुन्छ। बस्नु होला भिडियोमा अन्तिमसम्म। हाम्रो डेस्टिनेसन पुग्नै लागेको छौँ। तर के भन्छ, चाणक्य नीति भयो, चाणक्यले उहाँले महादार्शनिक उहाँले के भन्नुभएको थियो भन्दाखेरि हामीले सक्सेस पाउनु, डेस्टिनेसन पुग्नु, त्यो हासिल गर्नुमा अर्कै छ। अब त्यो एउटा सफलता भयो भने चाहिँ जुन बाटोमा हामी के कुरा सिकिन्छ र कस्तो कस्तो भोकाइहरू हुन्छ, कस्तो खालको हामीले एक्सपिरियन्स गऱ्यौँ, त्यसमा चाहिँ माइने राख्छ भनेर भन्नुभएको छ। हुन पनि हो। म स्वस्तिक स्ट्यान्डदेखि क्रस हुँदैछु। अन्तिमसम्म बस्नु होला, भिडियो हेर्नु होला। स्वस्तिक क्रस हुँदैछ। यो सबै इस्कुसको झ्याङ
इस्कुसको झ्याङले चाहिँ यहाँ पुरा इस्कुस पुरा फल्छ यहाँनिर। इस्कुस पुरा फल्छ, मैले देखेको थिएँ पहिला, यो फल्ने टाइम हुँदै होला, पुरा पाइन्छ यहाँ इस्कुस। कनेक्टेड बस्नुलाई तपाईँहरू जति पनि आफ्नो मिल्ने साथीहरू हुन्छ तपाईँले मलाई यो भिडियो हेरिसकेर सेयर गर्नुहोला। यो टोटल म जति पनि इन्फर्मेसन दिन्छु यो म नेपालीमा दिइरहेको छु। यो जेन्युइन इन्फर्मेसन हुन्छ, रियालिटीको कुराहरू म गर्छु, अनुभवको कुराहरू म गर्छु। तपाईँहरू एकदम कनेक्टेड बस्नु होला र सारा संसारमा तपाईँ हामी मिलेर सद्भावना फैलाउँ र कतिवटा कुरा जान्नै पर्ने कुराहरू। यहाँ इन्डियन ब्याङ्क रहेछ है भाजरामा, भाजरामा मैले एसबिआई कुरा गरेँ, यहाँनिर इन्डियन ब्याङ्क यहाँ रहेछ, अप्पर बुटुक शाखा भन्ने ब्रान्च रहेछ यहाँनिर। अलिक अगाडि अघि मैले देखाउन पाइनँ, त्यहाँनिर पनि एउटा एटिएम थियो। तृप्तिसको युनिकको मिठाईहरू पाउँदो रहेछ यहाँनिर। यो मजाले फुलहरू रोप्नु भएको रहेछ, कति मजाले, कति जङ्गलिलो हुँदो रहेछ, कति राम्रो जग्गालाई युटिलाइज गरेको रहेछ होइन। त्यत्तिकै खाली छोड्नु त सक्नुहुन्थ्यो उहाँले, तर फुल रोप्नु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै बधाई, किनभने त्यस्तो सोच त सबैले आउँदैन नि त, कसैले भ्याउँदैन भने। यहाँ पनि कति मजाले फुल रोप्नु भएको रहेछ नि त, कस्तो राम्रो फुल, इन्ट्रेस्टिङ, बहुत मन पऱ्यो मलाई। म आफै पनि फुलहरू पुरा रोप्छु, त्यसले गर्दा मलाई पुरा राम्रो लाग्यो। यहाँ पनि तपाईँहरूले पनि रोप्नु होला। इन्डोर प्लान्टहरू पनि राम्रो राम्रो रोपेको छु मैले, तपाईँहरूले पनि इन्डोर प्लान्ट रोप्न सक्नुहुन्छ। अब हामी स्वस्तिकद्वारदेखि हामी यता लाग्यौँ। हाम्रो भाक्ताङ फल्स पुग्नुपर्ने छ र बाटोमा के कस्ता चिजहरू, जग्गाहरू कस्ता छन् त्यो कुराहरू पनि हामी हेर्दै जान्छौँ, बुझ्दै जान्छौँ। हेर्नुहोस् नजारा, यति राम्रो नजारा, यति राम्रो दृष्टि के भन्छ, यति राम्रो भ्यू देखिँदैछ। अन्तिमसम्म बस्नु होला, भिडियो इन्ट्रेस्टिङ छ। यो अब कतिवटा कुरा याद हुँदैन, आफ्नै बाध्यताले गर्दा आउनु पाएको हुँदैन होइन, तर यो कुराहरू चाहिँ जानु पनि जरुरी हो नि त। म यहाँ गान्तोकमा छु, यहाँको वरिपरि, अब म भाजरा बस्छु, भाजराको वरिपरि के कस्तो छ त, अब धेरैवटा जस्तै माथि अब गणेशटक भयो, गणेशटक पनि छ, गणेशटक भयो, हनुमान टक भयो वरिपरि। अन्त पर ठाकुरबाडी मन्दिर पनि एकदम राम्रो, रोपवे पनि छ तल हाम्रो देउरालीमा, घिलिङको कुरा त्यो पनि छ। र यो म नजिकको चाहिँ तपाईँलाई यो मैले कभर गर्न चाहेँ, यो जानै पर्ने कुरा हो। यो भर्खर, पहिला यस्तो बिल्डिङ थिएन, यो भर्खरै बिल्डिङ बनिएको रहेछ। यति राम्रो देखिँदैछ, यति रमाइलो छ। यसरी ब्रोडन हुन्छ नि, आफ्नो ब्रोडन भन्न खोजेको चाहिँ ब्रोड, ठुलो फरक भन्न खोजेको, आफ्नो सोच्ने शक्ति पनि बढ्छ, यस्तो रहेछ नि त्यहाँ। अब आज तपाईँलाई भाक्ताङ फल्स भन्ने बित्तिकै आज क्लियर हुन्छ तपाईँलाई, म तपाईँलाई लिएर जाँदैछु। जाउँ, त्यस देखेको रहेछ, यो यहाँ लन्च गरेको रहेछ, कति मजाले बनाएको रहेछ। यहाँ पनि फुलहरू रोप्नु भएको रहेछ कस्तो मजाले। भारत किसान BRO महान, BRO बोर्डर रोड अर्गनाइजेसनको पनि म त्यहाँनिर बोर्ड, दामी कुरा, त्यो पनि म तपाईँलाई देखाउँछु। BRO ब्रो भनेर, ब्रो नै भन्दा पनि हुन्छ त, BRO त्यसको बारेमा, यो अर्गनाइजेसन हो, ब्रो भनेर ब्रदर होइन, यो अर्गनाइजेसन हो, त्यो पनि म देखाउँछु। बाक्थाङ फल्समा त्यो पनि लगाएको छ। धेरैजनाले त्यहाँनिर फोटोहरू हालेको भेटिन्छ, फोटो खिचेर
हालेको देखिन्छ ब्रो लेखेकोमा, तर ब्रो चाहिँ ब्रदर होइन, अर्गनाइजेसन हो, बोर्डरको अर्गनाइजेसन। र यहाँबाट अर्को कुरा चाहिँ यहाँनिर गाडी धुनुको लागि, बाइक धुनुको लागि चाहिँ चिप एन्ड बेस्ट राम्रो जग्गा यहाँ चाहिँ। तर मान्छे चाहिँ राखिएको छैन। यहाँनिर चाहिँ आफै पानी दिनुहुन्छ। यहाँ पानी मेसिनबाट पानी दिएको हुन्छ, आफै चलाएर। बाइक धोएको 30 रुपिस, गाडी धोएको 50 रुपिस मात्रै छ। त्यति मात्रै छ। यहाँ आएर तपाईँ धुन सक्नुहुन्छ, मैला छैन लागेछ भने पखाल्न सक्नुहुन्छ। जसले पनि अब ट्राभल गर्ने हुन्छ उहाँले हेर्दैछ भने चाहिँ यो कहाँ भन्नुहुन्छ भने स्वस्तिकमा, स्वस्तिक स्टलदेखि अगाडि आउनुहोस्, भित्तापट्टि छ। यहाँ पानीको फोर्स भएको पानी पाइन्छ हामीले। र यहाँ आएर तपाईँले आफ्नो बाइक गाडी धुन सक्नुहुन्छ। यो मैले इन्फर्मेसन दिन चाहेँ। यसो तर आफैले धुनुपर्ने हुन्छ। केही नलिकन आयो भने पनि यहाँनिर पाइन्छ, धुने चिजहरू किन्न पाइन्छ, किनेर धुन सक्नुहुन्छ। अब आफै लिएर आउँदाखेरि पनि हुन्छ। यति रमाइलो दिन आज हुने रहेछ। मर्निङ सोज द डे भन्छ। बिहान कस्तो हुन्छ, बिहानको इन्भाइरोमेन्ट देखेर दिउँसोको हामीले प्रिडिक्ट गर्न सकिन्छ अरे आजको इन्भाइरोमेन्टमा। आज साँच्चै रमाइलो हुने रहेछ। घाम पनि लाग्ने रहेछ। अब हामी जीवनको मोडमा भने जस्तै अलिकति यहाँ मोडमा आयौँ। पर एउटा रेड कलर देखिँदैछ, जानुपर्ने चाहिँ हामी त्यसकै छेउछाउ आइपुग्नै लागेको छौँ। आइपुग्न आँट्यौँ। हाम्रो मकसद, हाम्रो यहाँ खाल्टीहरू देखिँदैछ। खाल्टी रोडले पनि त्यही सिकाउँछ कि हाम्रो जीवनमा बाटो चाहिँ हिँडिरहनु पर्यो। त्यो खाल्टीसँग डराइरहनु पनि भएन होइन। हेरेर चल्नु पर्यो, हेरेर हिँड्नु पर्यो, अन्त मात्रै हामी आफ्नो मकसदमा पुग्न सक्छौँ। आउँछ अब्स्टेकल्सहरू, किन आउँदैन, खाल्टाखुल्टी त भइहाल्छन्। तर यो रोडै त सकेको होइन नि त। खाल्टाखुल्टी जीवनमा आउँछ, उतार चढाउ हुन्छ। त्यो आएन भने त कहाँ राम्रो कुराको भ्यालु भएन नि त। यो यस्तो हेर्दा अरू नजरा पनि यति देखिरहेको न, अरू राम्रो नजरा हेर्नु पनि जरुरी पर्छ नि त। हामीले अरू नजरा पनि हेर्नु पऱ्यो। हामीले अरूपट्टि पनि हामीले माइन्डलाई घुमायौँ भने, अल्टरनेटिभ हेऱ्यौँ भने एकदम रमाइलो छ। त्यो पनि हामीले आफ्नो बाटो चाहिँ छोड्नु भएन। आफ्नो गन्तव्यमा पुग्ने, आफ्नो लक्ष्यमा पुग्ने, डेस्टिनेसनमा पुग्ने बाटो चाहिँ हामीले छोड्नु भएन। लगातार हिँडिरहनु पर्यो। सबै वरिपरि हेर्दै हिँड्नु पर्यो। र आफ्नो मेन फोकस चाहिँ आफ्नो डेस्टिनेसनको लागि हुनु पर्यो। अन्त बाटोमा आएका अब्स्टिकल्सहरूलाई सर्ट आउट गर्दै, सल्भ गर्दै, ओभरकम गर्दै हामी अगाडि बढ्नु पर्यो। बाक्थाङ फल्सको अब यहाँदेखि तपाईँलाई देखाउँदैछु, इन्ट्री हुन्छ। जुन पर देखिँदैछ त्यही नै बाक्थाङ फल्स हो। हामी नजिकमा गएर हेर्छौँ, कनेक्टेड बस्नु होला। यहाँ एउटा दामी लेखेको रहेछ यहाँ नै, न थके न रुके हम, हर मुश्किल में दम दिखलाया है, सेना के लिए सडक सरहद तक पहुँचाया है। ब्रोले गर्नुभएको रहेछ। ब्रो भनेको बोर्डर रोड्स अर्गनाइजेसनले मजाको कोटेसन लेख्नु भएको रहेछ। धन्यवाद धेरै धेरै उहाँलाई। अब हाम्रो डेस्टिनेसनको करिब हामी आइपुग्दैछौँ। वर्कमा आउनु भएको छ अङ्कलहरू। यति दामी जग्गा छ। पहिला हामीले फोटोहरू पनि खिचेको। अब सबैजना आएर बाक्थाङ फल्सको कुराहरू भइबस्छ नि त। अब हेरौँ हामी पनि बाक्थाङ फल्स। तपाईँलाई म कभर गर्नु चाहेँ नि त। यहाँदेखि हिँड्दै जानु सक्नुहुन्छ। यता साइडबाट यहाँ गाडीहरू पार्किङ गर्ने जग्गा छ। यहाँ गाडी पार्किङ गरिन्छ। अब बाक्थाङ फल्सको अल्टिमेटली हाम्रो डेस्टिनेसनमा आइपुग्दैछौँ। तर कोही बेला नि त्यस्तै हुन्छ, मानिसहरू यतिमै आएर स्टप हुन्छ होइन। यो चाहिँ डेस्टिनेसनमा नपुगे जस्तो भयो नि त। आफूले चाह्यो, राम्रो कुरा चाहेको छ, राम्रो स्टेप चाहेको छ, तर नपुगिकन मान्छे कि मरिदिन्छ कि के गरिदिन्छ कि भड्किन्छ, त्यस्तो गर्नु भएन। तपाईँले पनि अब यत्रो बेरसम्म भिडियो हेर्नुभयो, अब अलिकति त हेर्नु त बन्छ नि त होइन। यति त हेर्नु पऱ्यो नि त डेस्टिनेसनको लागि। आइपुग्यो नि त हामी। जुन चाहिँ मकसद छ, जुन बाक्थाङ फल्स थियो,
त्यसको लागि आइपुग्यो नि त यहाँ। यो अन्तिमसम्म हेर्नु होला, अब अलिकति छ, अलिकतिमा सबै कभर भइहाल्छ, हेर्नु होला र जिन्दगीमा सक्सेस बन्नु होला। यहाँनिर यो जग्गादेखि आज म बाक्थाङ फल्समा तपाईँले लिएर आइपुग्यो। बोर्डर रोड अर्गनाइजेसन ब्रोले आई लभ ब्रो स्वस्तिकको चिन्ह बनाएको छ। यो कुरामा मैले तपाईँलाई भन्नु चाहेँ, ब्रो भनेको चाहिँ के रहेछ भन्दा बोर्डर रोड अर्गनाइजेसन। अब जुन नजारा म तपाईँलाई देखाउँछु यो चाहिँ बाक्थाङ फल्सको, त्यहाँदेखि राम्रो देख्दो रहेछ। ल हेर्नुहोस्, यो हो हाम्रो बाक्थाङ फल्स। के हुँदो रहेछ अहिले हामी त्यहाँ गएर हेर्छौँ। र अर्को हामीले बाक्थाङ फल्स भगवान्ले दिए अब नेचरमा छ युनिभर्स सँगसँगै एउटा धन्यवाद दिने जग्गा पनि छ यहाँ यतापट्टि। यो जग्गामा हामी गयौँ भने धन्यवाद दिने जग्गा कनेक्टेड बस्नु होला। अलिकति छ, अब कभर गरिसकिरहेको छु, तपाईँहरू एकदम कनेक्टेड बस्नु होला, लास्टसम्म हेर्नु होला र कस्तो लाग्छ सेयर पनि गर्नु होला। यहाँ धन्यवाद ज्ञापन गर्ने जग्गा छ। यहाँनिर पूजा हुन्छ, जसले पनि अब सनातन मान्नुहुन्छ होइन, जे पनि होस्, कुनै पनि धर्ममा भए पनि एउटा टेम्पललाई, चर्चलाई, जसलाई पनि तपाईँले रेस्पेक्ट गर्नु नै हुन्छ होइन। यहाँनिर चाहिँ मन्दिर छ शिवलाई डेडिकेटेड मेनली। यहाँनिर तपाईँलाई राम्रो होस्, जीवनमा तपाईँलाई प्रगति होस्, जसले पनि मेरो भिडियो हेर्नु भइरहेको छ। त्यहाँभित्र पूजाहरू हुन्छ। त्यहाँभित्र फोटो अलाउड छैन रहेछ। त्यहाँ शिवलिङ्ग छ, यहाँ पूजाहरू गर्न सकिन्छ हामी। यहाँ सानो सानो बिहाहरू पनि हुँदो रहेछ, सानो सानो प्रोग्रामहरू पनि यहाँ हुँदो रहेछ। यहाँभित्र शिवलिङ्ग छ, गुरुजी हेर्नुहुँदैछ यहाँ। शिवलिङ्गमा हामी पानी चढाउन सकिन्छ। यहाँभित्र शिवलिङ्ग छ। तपाईँले भन्नु छ यहाँ धन्यवाद दिने जग्गा पनि छ। कहाँ भन्नुहुन्छ भने बाक्थाङ फल्सको यतापट्टि अलिकति यतापट्टि आएर यहाँ पनि भिजिट गर्न नभुल्नु होला। धन्यवाद, भगवान्लाई धन्यवाद दिनु होला। दिनु आएर तपाईँको मङ्गल होस्। अब म तपाईँलाई देखाउँदैछु यहाँ गभर्मेन्ट अफ सिक्किम टुरिस्ट डिपार्टमेन्ट बाक्थाङ वाटरफल्सको बारेमा स्टनिङ सिक्किम लेखेको छ। क्याफेटेरियाहरू छ, यो क्याफेटेरिया छ हो। यसको जस्ट अब म तपाईँलाई देखाउँछु है बाक्थाङ फल्स। अब अल्टिमेटमा हेर्नुहोस् है, हाम्रो जीवन पनि यस्तै त हो। हामीलाई मिठास दिनुको लागि अलिकति यता वरपर पुऱ्याएको नि। मैले भगवान् भएकोमा किन पुऱ्याएँ त त्यहाँनिर मन्दिर भन्दाखेरि धन्यवाद पनि हामीले दिन जरुरी छ। ईश्वरलाई पनि सम्झिनु पऱ्यो। लास्ट आवरमा सक्सेस हुन आँट्दाखेरि कतिवटा कुरा अब आफूलाई पनि कस्तो लागेर आउनु सक्छ, त्यतिखेर चाहिँ भगवान्लाई पनि सम्झिँदै गर्नु पऱ्यो। अन्त चाहिँ यो नजारा राम्रो हेर्नु पाइन्छ नि त। यो बाक्थाङ फल्स टुरिस्ट फेसिलिटेसन सेन्टर लेखेको रहेछ, क्याफेटेरिया लेखेको रहेछ, काशी भ्यू पोइन्टको कुराहरू पनि सबै यहाँले यहाँदेखि त छ। अब यहाँ वासरुमहरू पनि एभाइलेबल रहेछ है, यो कुरा हामीले जान्नु जरुरी। अल्टिमेटली हामी बाक्थाङ फल्समा आइपुग्यौँ। यो बाक्थाङ फल्समा म देखाउनु पाएँ अलिकति मैले खोजेर। यहाँ अहिले बिहानै छ नि त, मर्निङको टाइममा मैले भिडियो बनाएको, त्यसले गर्दाखेरि चाहिँ यहाँ नभए लुगाहरू लगाएर ट्रेडिसनल ड्रेसहरू लगाएर यो जिप लाइन पनि यहाँनिर हुन्छ। जिप लाइन यसको लागि उँभो जानुपर्ने हुन्छ। अलिकति माथि गएर हामी हेरौँ। बाक्थाङ फल्समा छु म अहिले। उता निस्किने जग्गा पनि रहेछ। यहाँनिर म अलिकति उँभो लान चाहेँ। जिप लाइनको माथिदेखि आउने जान गर्नुपर्ने रहेछ। बाक्थाङ फल्सको जिप लाइनको बारेमा म कभर गर्दैछु अहिले। यो जग्गादेखि चाहिँ उता जानुपर्ने उता रहेछ। यहाँदेखि चाहिँ यो जग्गादेखि चाहिँ यो परसम्म चाहिँ उडेर डोरीमा जाने र जिप लाइनको कुरा गरेर है। यसो माथिबाट यस्तो नजर देख्दैछ। यो साइडमा यो फुलले छेकेको छ, यो झर्ना। यो एउटा
लाइफ मोटिभेसन पनि हो नि त। लाइभ र लाइफ मोटिभेसनको कुरा पनि आउँछ जीवनमा। कहाँ कस्तो कुन जग्गामा कहाँ पुग्नुपर्छ तर मिलेर बस्नु पर्यो होइन। त्यसै चाहिँ हामी बसेको होइनौँ। हरेक जग्गा कहाँ जन्मेर कहाँ आएर काम गरेर आफ्नो जीवन सकिन्छ होइन। तर आफ्नो उत्तरदायित्व आफ्नो रेस्पोन्सिबिलिटीलाई कहिले पनि बिर्सिनु हुँदैन। त्यो झर्नाको आफ्नो डेस्टिनेसन के छ भन्दा उसले अब महासागरपट्टि जानलाई उसले बगिरहेछ निरन्तर भन्न चाहिँ निरन्तरता उसले दिइरहेछ। हामीले पनि निरन्तरता दिनुपर्ने छ। यति दामी रहेछ नि हामीले देख्नु छ है। बाक्थाङ फल्समा पानी मजाले आएको छ। यहाँनिर यो पुलमा गएर सबैले फोटो खिच्ने मैले पनि खिचेको छु। यति ट्रेडिसनल ड्रेसहरू लगाएर फोटो खिच्ने जग्गा पनि थियो। बाक्थाङ फल्समा हामी अहिले आइपुग्यौँ। तपाईँलाई अलिकति नजर देख्नु चाहिएर बाक्थाङ फल्स चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ स्वस्तिकको बुर्तुक एरिया स्वस्तिकमा छ। यो तपाईँहरू गान्तोकदेखि त्यत्रो बेसी पनि छैन। हिँड्दै आउँदाखेरि पनि कभर भइहाल्छ। गाडी लिएर आउनुभयो भने पनि हुनुहुन्छ। राख्ने जग्गाहरू पनि छ। गाडी लिएर आउनुभयो भने पनि हुन्छ। यहाँनिर यो जुन चाहिँ जिप लाइनको त्यो हटाएको रहेछ अहिले। नभए जिप लाइन पनि थियो। भारतको झन्डा पनि यहाँनिर नेसनल फ्ल्याग पनि लगाएको छ रहेछ। यो मैले कभर गर्नु चाहेँ। बाक्थाङ फल्स गान्तोकमा आएपछि यो जग्गा तपाईँहरू भिजिट गर्नु नै होला। टाइम निकालेर भिजिट गर्नु होला। राम्रो जग्गा छ र तपाईँहरू आउन पाउनु भएन भने पनि तपाईँहरूलाई मैले एउटा भिडियो उपहार स्वरूप तपाईँहरूलाई मैले सुम्पेँ र सारा संसारभरि रहनुभएका नेपाली तपाईँको दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँले सेयर गर्नुहोला। र बाक्थाङ फल्स बिचरा उहाँहरू जीवनमा यहाँ आउन पाउनु भएन। आफ्नो जीवन अन्तरालमा आउन पाउनु भएन भने पनि यो भिडियो तपाईँले उहाँलाई देखाइदिनु होला। गान्तोकको बाक्थाङ फल्स कस्तो छ त भन्दाखेरि यो कुरा तपाईँले सेयर गरिदिनु होला। र हरेक व्यक्ति तपाईँ हामी मिलेर सारा संसारलाई फ्लोरिस गरौँ। आफ्नो टाइममा अब आफ्नो काम त गर्दै गर्नुपर्छ र पनि सँगसँगै सानो यस्तो कामहरू पनि हामी गरेर हामी अगाडि बढौँ। र यो भिडियो जति सक्दो सेयर गरिदिनु होला र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। कनेक्टेड रहनु होला। र फेरि भेट्छु म तपाईँलाई। फेरि एक नजरा लास्ट अन्तिम नजरा म तपाईँलाई अन्तिम पिक्चर म देखाउन चाहेँ बाक्थाङ फल्सको। बाक्थाङ फल्समा अर्को कुरा क्लियरली यहाँ ब्रो लेखेको छ। ब्रो चाहिँ के रहेछ? बोर्डर रोड्स अर्गनाइजेसन चाहिँ स्वास्थ्य। यो बुझ्नुपर्ने र यहाँनिर यति राम्रो झर्ना छ। थ्याङ्क यू सो मच। हामी फेरि भेटौँ। र सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक र कमेन्ट गर्नुपर्छ नि। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद।